विशेष हामीले आज यो भेला गर्नु परेको कारणहरू चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरो हो. हामी यहाँ जति पनि भेला भएको छौँ हामी सबैजना क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी टाउन जनरल समितिका सदस्य सदस्य र पदाधिकारी वर्गहरू छौँ. म आफै तुलसी राई, म टाउन जनरल कमिटीको प्रेसिडेन्ट हो. अनि यहाँ हुनुहुन्छ बहिनी गीता छेत्री, गीताञ्जली छेत्री, उहाँ हुनुहुन्छ टाउन जनरल समितिको सचिव. त्यसरी नै हाम्रो सदस्यहरू हुनुहुन्छ. टाउन जनरल कमिटी लगायत हामी आइसिडी कमिटीका पनि मेम्बरहरू हौँ. र तपाईँहरूलाई यसरी मिल पाउनुको खास कारण चाहिँ तपाईँहरूले थाहा पाइरहनु भएको कुरा हो. विगत विधानसभा चुनावमा हाम्रो पार्टीले क्रामकले बिजेपीसँग चुनावी जुन गठबन्धन थियो त्यसलाई लगातार ल्याएर विधानसभा चुनावमा पनि बिजेपीलाई नै सघाउनुपर्छ भन्ने जुन अडान लिएको थियो त्यो अडानलाई हामीले एकदमै खारेज गरेका थियौँ. र किशोर प्रधान लगायत हामी सबैजना बसेर प्रेस मिट गरेका थियौँ कि हामी पार्टीले जुन बिजेपीलाई सघाउने लिँदै गरेको निर्णयलाई हामी विरोध गर्छौँ र त्यो निर्णयमा हामी जाँदैनौँ भनेर हामीले भनिसकेका थियौँ. र त्यसको पछि लगत्तै पछि आएर किशोर दाजुमाथि जुन पार्टीले कारवाही गर्यो त्यो कारवाही नितान्त पार्टीभित्रको कतिजना लिडर्सहरूको आफ्नो व्यक्तिगत निर्णय थियो जस्तो मलाई लाग्छ. किन भन्दाखेरि मसँग पार्टीको संविधान छ, म तपाईँहरूलाई देखाउन चाहन्छु. र यो संविधानले हाम्रो पार्टी चल्ने हो, अहिलेसम्म यो संविधानले चल्दै आइरहेको थियो. हेर्नुहोस् यो संविधान छ है, र यो संविधानको धारा 19 छ र धारा 19 पार्टीको पार्टी अनुशासन भनेर लेखिएको छ. र यो धारा 19 चाहिँ के लेखिएको छ भन्दाखेरि कुनै पनि पार्टीको सदस्यले पार्टी विरोधी कार्य गर्छ अथवा पार्टीको निर्णयको विरोधमा जान्छ भने पार्टीले कारवाही गर्न सक्नेछ. तर पार्टीले कारवाही गर्नुभन्दा अगाडि यस्ता थुप्रै ठाउँहरू छ जसमा चाहिँ त्यो सदस्यले राखेर बातचित गर्ने है, उसलाई स्पष्टीकरण दिने मौका दिने. अनि अर्को कुरा छ, उसले अहिलेसम्म पार्टीलाई जति योगदान दिएको थियो, जुन सदस्यले पार्टीको विरोध गर्दैछ उसले पार्टीलाई जति योगदान दिएको थियो त्यो योगदानको विषयमा पनि बारेमा पनि चर्चा परिचर्चा भएर मात्रै उमाथि कारवाही गरिन्छ भन्ने एउटा पार्टीको संविधान छ. र हामी भन्दै आइरहेको छौँ लगातार रूपमा हामी संविधानमा चल्ने पार्टी हो, सिद्धान्तमा चल्ने पार्टी हो भनेर है. र आज आएर हामीलाई के लाग्दैछ भने किशोर प्रधानले क्रामकमा कति योगदान दिएको थियो भन्ने कुरा त अहिले हामीले भन्नु परेन. त्यो त क्रामकको लिडर्सहरूलाई पनि थाहा छ, क्याडर्सहरूलाई पनि थाहा छ, र तपाईँ हामीलाई पनि थाहा छ, साधारण जनतालाई पनि थाहा छ. र उहाँ जस्तो पार्टीप्रति समर्पित व्यक्तित्वलाई पार्टीले एउटा केही नसोचिकन आफ्नो स्पष्टीकरण राख्ने मौकासम्म नदिकन पार्टीबाट निष्कासित गर्छ भने हामी जस्तो मसिनो सदस्य सदस्य हामी त्यो पार्टीभित्र सुरक्षित छौँ भनेर हामीले महसुस गर्न सकेनौँ है. अनि अर्को कुरा, पार्टीले आफूले बनाएको संविधानमा पार्टी चल्दैन, आफूले बनाएको संविधानमा पार्टी हिँड्दैन भनेदेखि हामी त त्यही संविधान र त्यही सिद्धान्तको आधारमा पार्टीमा छौँ भनेदेखिलाई हामीले त्यही पार्टी गरिरहनेलाई हाम्रो हाम्रो स्वाभिमानले दिएन होइन, हामी त्यो स्वाभिमानले त्यो ठाउँमा उभिरहन सकेनौँ. त्यसले गर्दाखेरि आजदेखि हामी कालिम्पोङ टाउन जनरल कमिटीका सभापति, सचिव अनि साधारण सदस्यहरूले क्रामत्व पार्टीबाट र साधारण सदस्यताबाट पनि राजीनामा दिने है. म आफै म नारी मोर्चाको केन्द्रीय कमिटीको उपसचिव पनि हो र केन्द्रीय महापरिषदको सदस्य पनि हो. यहाँ बहिनी गीताञ्जली छेत्री पनि नारी मोर्चा केन्द्रीय कमिटीको मेम्बर हुनुहुन्छ, अरू सबै आञ्चलिक कमिटीको मेम्बरहरू हुनुहुन्छ. र म आफै पनि सम्पूर्ण त्यो पार्टीले दिएको पदहरूबाट पनि र साधारण सदस्यताबाट पनि राजीनामा दिन चाहन्छु र हामी सबैजनाले राजीनामा दिन चाहन्छौँ. र अर्को कुरा, राजीनामा दिँदा दिँदै पनि म के भन्न चाहन्छु भने हामी यसै पनि श्रमजीवीको पक्षमा है, सर्वहाराको पक्षमा काम गर्ने मान्छे हो र यो कुरालाई हामी लगातार रूपमा जनता समक्ष जनताको अगाडि लगातार रूपमा काम गरिरहने हाम्रो इच्छा छ, आकाङ्क्षा छ है. त्यसले गर्दाखेरि म तपाईँहरूकै माध्यमबाट हाम्रो युवा सचेत युवावर्ग, शिक्षित युवावर्ग, विद्यार्थीवर्ग, महिला समुदाय है, अन्य समुदाय जो बुद्धिजीवी वर्ग हुनुहुन्छ सबै सबैलाई यो आह्वान गर्न चाहन्छु. भोलिको दिनमा हामीले सडकमा उत्रेर श्रमजीवीको पक्षमा जातिको पक्षमा है काम गर्दाखेरि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ होला भनेर अपेक्षा पनि राख्छु होइन, र तपाईँहरूले साथ निश्चय नै दिनुहुन्छ भनेर अपेक्षा पनि राख्छु. अनि तपाईँहरूलाई हामीसँग साथमा साथ दिएर काम गरिदिनुहोस् भनेर आह्वान पनि गर्न चाहन्छु. मैले अघि नै भनिहालेँ है, अन्य कुनै पार्टीमा जाने त्यस्तो कुनै सोच छैन. तर मैले अघि नै भने हामी सर्वहाराको पक्षमा, श्रमजीवीको पक्षमा, खटिखाने मेहनती मजदुर वर्गको पक्षमा काम गर्ने मान्छे हो र यही कार्यलाई हामी
लगातार रूपमा गरेर लान्छौं जातिको पक्षमा हैन जातीय उन्मुक्तिको सवालमा हाम्रो कार्यक्रम लगातार चाहियो नि त एउटा मञ्च चाहियो एउटा संगठन चाहियो तपाईहरु संगठित हुने निश्चय निश्चय यो सम्भव छ निश्चय यो सम्भव छ भोलिको दिनमा हामी कुनै पनि प्लेटफर्मबाट यो कामलाई लगातार रूपमा लिएर जान्छौं है त्यसैकारण मैले अघि पनि भनि बुद्धिजीवी सचेत युवा विद्यार्थी महिला हैन सबै सबैले हामीलाई साथ दिनुहोस् भनेर मैले भन्नुको तात्पर्य के हो Press the bell icon on the YouTube app and never miss another update.